बिस वर्षसम्म तिब्बतको शरणमा बस्ने नेपाली राजा को थिए? नरेन्द्रदेव पारिजातले लेखेको शिरीषको फुल नामक कृतिलाई कुन नाम दिए? अङ्ग्रेजीमा अनुवाद गरिएको थियो डब्लु मिमोसा। हालका 14 दलाई लामा तेन्जिङ दल्से हुन् भने 16 दलाई लामा को हुन्? युपिन गोल्से। सिटी अफ इन्जुए भने कुन सहरलाई चिनिन्छ? कलकत्ता। लालीगुराँस राष्ट्रिय फुलको मान्यता कहिले दिएको? विक्रम 2019 असार 27 गते। मानव निर्मित प्रथम मुटुको नाम के हो? जार्विक 7। प्रेम चरो नामले चिनिने हास्य कलाकार को हुन्? नारायण त्रिपाठी। नेपाली कागजको नोट केबाट बनाइन्छ? मकैको ढोडबाट। उत्तिसको उछिटिएको नेपाल भनेर कुन जिल्ला कुन क्षेत्रलाई चिनिन्छ? रूपन्देहीको मर्चेवर क्षेत्र। कोलम्बियामा अवस्थित विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर अगरभाटाका निर्माता को हुन्? सूर्यभवन द्वितीय। युरोपको कालो भेडा भनेर चिनिने राष्ट्र कुन हो? ग्रिस। नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन हो? मनाङ। भारतको बनारसमा पशुपतिनाथको मन्दिर कसले गर्न पठाएका हुन्? राजा राजेन्द्र देवी। विक्रम सम्वत 1910 सबैभन्दा बढी महिला सैनिक भएको देश कुन हो? इजरायल। अफ्रिकाको सफारी ल्यान्ड भनेर चिन्ने मुलुक कुन हो? केन्या। भारतको कुन नदीमा हिरा पाइन्छ? कृष्णा नदी। राजा छान्ने चलनमा कहिले गरिने लिगलिगे दौड प्रतियोगिता कुन जिल्लामा प्रचलनमा रहेको छ? गोर्खा। उदास शनिबार नामक उपन्यासकारको हुन्? रविन्द्र श्रेष्ठ। जिसस क्राइस्टलाई किला ठोकी फाँसी दिने प्यालेस्टाइन शासक को थिए? हेरोड एन्टिपस। हनीमुनको सहर भनेर चिनिने सहर कुन हो? हेलसिङ्की फिनल्यान्ड। दुवैजना राष्ट्रपतिले शासन गर्ने देश कुन हो? सान मारिनो। खल्तीमा लाटको सेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन्? फ्लोरेन्स नाइटिङ्गल। सुनेको कुरा लेख्ने यन्त्रलाई के भनिन्छ? डिक्टाफोन। युवाहरूले गर्ने शासन व्यवस्थालाई के भनिन्छ? जेरोटोक्रेसी। कुन देशको हावापानी र संसारको चिडियाखाना भनी चिनिन्छ? सुडान। मौरीको महमा कुन कुन भिटामिन पाइन्छ? भिटामिन ए र भिटामिन के। पुरुषभन्दा महिला साक्षर भएको देश कुन हो? हङ्गेरी। पुरुषभन्दा महिला साक्षर भएको देश कुन हो? हङ्गेरी। मानिस जन्मदै 1 वर्ष मान्ने देश कुन हो? जापान। हावाले उडाएर ल्याएको बालुवाबाट बनेको मैदानलाई के भनिन्छ? लोएस मैदान। तिरुपति बालाजी कुन भगवान्को अर्को नाम हो? विष्णु। सार्क राष्ट्रमा सबैभन्दा बढी गर्मी हुने देश कुन हो? पाकिस्तान। ब्रेड बास्केट अफ द होल भन्नाले कुन देशलाई चिनिन्छ? युक्रेन। साढे जुदाई कसको सम्झनामा चलाएको थियो? जयपृथ्वी बहादुर सिंह। एलपिजीमा कुन ग्यास हुन्छ? ब्युटेन ग्यास। नेपाल र विदेशी संयुक्त लगानीमा खोलिएको पहिलो बैङ्क कुन हो? नोबेल बैङ्क। मानवीय पिण्डमा बढीबाट कम पाइने तत्त्वको क्रम कुन हो? अक्सिजन, कार्बन डाइअक्साइड र नाइट्रोजन। प्रद्युम्नको पिता को हुन्? कृष्ण। युएनको वडापत्रमा कति अध्याय छन् र हस्ताक्षर कुन ठाउँमा भएको थियो? 1919 अध्याय सन फ्रान्सिस्कोमा। बिग ब्रदर ल रसियाको कस्तो कानुन हो? एन्टी टेरोरिजम। 10 अर्बभन्दा कमको लगानीलाई कसले स्वीकृति प्रदान गर्दछ? औद्योगिक प्रवर्धन बोर्डले। आफ्नो देशको राष्ट्रिय झन्डामा AK-47 राख्ने राष्ट्र कुन हो? मोजाम्बिक। नेपाल असंलग्न राष्ट्रको सदस्यता कहिले बन्यो? सन् 1961 रोमन म्यागसेसे पुरस्कारको स्थापना सन् 1957 गरियो भने कहिलेदेखि प्रदान गर्न थालियो? सन् 1958। सङ्गीत क्षेत्रको सबै ठुलो पुरस्कार ग्रामी अवार्ड सुरुवात कहिलेदेखि भयो? सन् 1959 मे 4 गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन कहिलेदेखि भयो? सन् 1955 अगस्त 27 नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइएको थियो? विक्रम सम्वत 2016। सार्क विश्वविद्यालय नेपाल भारतको नयाँ दिल्लीमा कहिले खुलेको? विक्रम सम्वत 2010। धागो बाँधेर आएको चिठीले के सङ्केत गर्छ? मृत्युको दाबिक कुन आतङ्ककारी समूहको प्याकेजिङ हो? आइएस।
विश्वको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगट्छ? 6.2% विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट कुन देशमा पर्दछ? नेपालमा विश्वको प्रथम टेस्ट ट्युब मिस वर्ल्ड को हुन्? रोलेनी स्ट्रफ दक्षिण अफ्रिका। नेपालमा हाल पर्वतारोहणका लागि कति हिमशिखरहरू खुल्ला गरिएका छन्? 414 वटा। विश्वमा अमेरिकापछि संविधान जारी गर्ने देश कुन हो? पोल्यान्ड। 1971 हाल विश्वमा कतिवटा मुलुक परमाणु शक्ति सम्पन्न राष्ट्रको रूपमा चिनिन्छन्? 8 वटा। विश्वमा कति मुलुकमा धान बालीको खेती गरिन्छ? 113 मुलुकमा। हाल विश्वमा अति कम विकसित राष्ट्रको सूचीमा कति राष्ट्र सूचीकृत रहेका छन्? 48। भानुभक्त आचार्यको नारायणको नाम के हो? देवी भक्त आचार्य। कुन सभ्यतामा नेपालमा प्रतियोगितात्मक प्रणाली अप्नाइएको थियो? चिनिया सभ्यतामा युएन सुरक्षा परिषदको सबैभन्दा बढी पटक अस्थायी सदस्य लिने मुलुक कुन हो? जापान। विश्वको सबैभन्दा ठुलो सदाबहार जङ्गल मानिएको सुन्दरवन कुन देशमा पर्दछ? बङ्गलादेश। ज्वालामुखी पहाडका रूपमा चर्चित कोटोपाक्सी पर्वत कुन देशमा पर्दछ? इक्वेडर। फ्रान्सको राष्ट्रपति कार्यालय कति वर्षको हुन्छ? 5 वर्षको। संयुक्त राष्ट्र सङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। ब्ल्याक विडो भनेको के हो? विषालु माकुरो बिर्सिएको सहर भनी कुन सहरलाई चिनिन्छ होला? शाह मानिसको तौल अनुसार चलचित्रको टिकट पैसा तिर्नुपर्ने देश कुन हो? ब्राजिल। विष्णुगुप्त कसको वास्तविक नाम हो? चाणक्य। नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि गरियो? विक्रम सम्वत 2022 पौष 1 गते। नेपालमा सर्वप्रथम सचिव हुने महिलाको हुन्? चन्द्रकला किरण। कौटिल्यको अर्थशास्त्र कति शीर्षकमा तयार पारिएको हो? 15। सोक्रेट्सका अनुसार राजनीतिज्ञ वा प्रशासनमा हुनुपर्ने मुख्य दुई गुण के हुन्? जनहितकारी भावना र बुद्धिमत्ता। टाइट लोन भन्नाले के बुझिन्छ? सशर्त ऋण। 1 सेन्टिमिटर लामो 1 सेन्टिमिटर माटोको पत्र बन्नलाई सामान्यतया कति वर्ष लाग्छ? करिब 400 वर्ष। संसारको चिडियाखाना भनेर कुन जलवायुलाई चिनिन्छ? उष्ण मौसमी जलवायु। अक्टोपसको रगत कुन रङको हुन्छ? ब्लू। पृथ्वीनारायण शाहकी छोरीको नाम के हो? मिलास कुमारी। विश्वमै सबैभन्दा उचाइमा बनेको नेपालको जलविद्युत आयोजना कुन हो? थामे जलविद्युत आयोजना। नेपालको कुन जिल्लालाई हाइड्रो सब जिल्लाको उपनामले चिनिन्छ? दोलखा। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 9 गते। नेपालको पहिलो अङ्ग्रेजी शिक्षक को हुन्? गरुणध्वज राणा। नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए? 2 वटा। दरबार र पाटन सुनसरीको गुडा शुभ मन्दिरमा कुन जातिका पुरोहित रहने प्रथा छ? राई वा मगर। नागरिक राजा भनेर चिनिने फ्रान्सका राजाको हुन्? लुई फिलिप। नेपाल सर्वप्रथम सदस्य कुन संस्थाको बनेको थियो? इक्याफे। इक्याफेको स्थापना कहिले भएको? 1947। नेपालमा वैदेशिक सहायताको सुरुवात कहिलेदेखि भएको? 1951। नेपालले वैदेशिक ऋण लिन कुन योजनादेखि थालेको? दोस्रो योजना कालदेखि। नेपालमा वैदेशिक ऋण लिन कहिलेदेखि थालेको? विक्रम 2017-18। युबाट आर्थिक सहायता सुरु छन्। 1977 नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको? 2004।